विगतमा महिला शिक्षा सीमित वर्गमा मात्रै रहेको इतिहास बोकेको यो राष्ट्र आज शिक्षित महिलाहरूको बढ्दो सङ्ख्याले विभिन्न क्षेत्रमा देशको प्रगतिलाई सक्रिय रूपमा पूर्ण आकार दिइरहेको छ। त्यस्तै हाम्रो समाजमा एक महिला हुनुहुन्छ जसले समृद्ध भविष्यको लागि मार्ग प्रशस्त गरिरहनु भएको छ। सानै उमेरदेखि सरकारी विद्यालयमा पढ्दै ब्याचलर्स डिग्रीसम्म आइपुग्दा उहाँ विभिन्न चुनौतीसँग बाँधे तापनि आफ्नो पढाइलाई निरन्तरता दिँदै अटुट साहस र हिम्मतका साथ अगाडि बढिराख्नु भएको छ। जे गरेछु राम्रो गरिरहेको छु। मैले गरेको कामहरूमा चाहिँ प्रोग्रेस राम्रो भइरहेछ। ब्याचलर्स पढ्दै गर्ने क्रममा बिहे भएको कारणले पढाइमा अवरोध आयो। त्यसैबीच बच्चा जन्मिएपछि थप जिम्मेवारी बढ्दै गयो। मेरो चाहिँ एउटा एक्सिडेन्ट पनि पर्यो गाडीबाट। 1 महिना त्यसरी मलाई पनि पढाइ डिस्टर्ब पनि भएको थियो। अनि त्यही फेजमा त्यही स्टेजमा मेरो बाबु पनि जन्मियो होइन। अनि पढ्दै जाँदा मेरो मदर इन लको डेथ पनि भयो। यो सबै कुराहरूले गर्दा चाहिँ मेन्टली प्रेसर पनि पर्यो, प्लस फिजिकल्ली पनि मलाई एकदम गाह्रो भयो। जतिसुकै बाधा अर्चन आए पनि उहाँले आफ्नो पढाइ कहिले पनि छोड्नु भएन र आफ्नो भविष्य उज्यालो बनाउँदै राष्ट्रमा योगदान दिइराख्नु भयो। विभिन्न क्षेत्रमा भएका युवाहरूलाई प्रोत्साहन गर्दै उहाँले आफ्नो योगदान अहिले पनि देशमा दिइराख्नु भएको छ। युवाहरू स्ट्रङ भयो भने बल्ल त त्यसको लागि उनीहरूले काम गर्न सक्छन्। उनीहरूको त्यो फिल्डमा उनीहरूलाई मेन्टल हेल्थ अवेरनेसको प्रोग्रामहरू पनि दिइरहेको हुन्छु, काउन्सिलिङ गरिरहेको छु होइन। काउन्सिलिङ गर्नु भनेको कुनै पनि व्यक्तिलाई चाहिँ क्यापेबल बनाउनु हो कि होइन, आफ्नो फिल्डमा हो क्यापेबल हुनु हो। मबाट त्यो योगदान पनि गइरहेको छ। एउटा शिक्षित महिला परिवारको सञ्जीवनी शक्ति हुन्छन् र राष्ट्रको प्रेरणा। केही शिक्षित नेपाली महिलाहरू जस्तै अनुराधा कोइराला म्याम, डाक्टर आर्जु राणा देउबा म्याम र सुशीला कार्की म्याम भन्दै जाने हो भने लिस्ट धेरै लामो हुन्छ। उहाँहरू जस्ता महिलाहरूले नेपाली समाजमा महिलाहरूप्रतिको धारणा परिवर्तन गरेका छन्। तर यो भन्दै गर्दा अझै पनि त्यस्ता समाज तथा परिवारहरू छन् जसले यो बुझेका छैनन् कि अवसरले लिङ्ग हेर्दैन, आँट हेर्दछ। कुनै पनि समस्याले लिङ्ग हेर्दैन, त्यो समस्यालाई समाधान गर्ने साहस हेर्दछ। र राष्ट्र विकासका लागि यस्ता सोच र अन्य चुनौतीहरू जरासहित मेटाउन एकदमै आवश्यक हुन्छ। सरकार र अन्य सङ्घ संस्थाहरूबाट प्रयासहरू भने भइरहेका छन् र यदि हामीले पनि व्यक्तिगत रूपमा सचेत भएर चेतना फैलाउने, शिक्षामा साथ दिने हो भने अवश्य पनि यस्ता चुनौतीहरू जरासँगै मेटिनेछन्। छ